स्वागत गर्नु। नमस्कार दर्शकबिन, म आयुष श्रेष्ठ, स्वागत छ कार्यक्रम श्रीमा। लोक संगीत चित्रलाई संरक्षण गर्न संवर्धन गर्ने एक हस्ती आज हामीले निम्ताएका छौँ, लोक गायक अमृत आचार्य अर्थात् माइला गुरुङ। उहाँले अहिलेसम्म थुप्रै एल्बमहरू बजारमा ल्याइसक्नु भएको छ, जस्तै साइलेरीमै पछुतो जस्ता थुप्रै, र अहिले उहाँ पछिल्लो अवस्थामा चर्चित पनि हुनुहुन्छ। तर चर्चित भइराख्दा जीवनमा गरेका दुःख सङ्घर्ष जस्ता कुराहरू आज हामी कुराकानी गर्नेछौँ, उहाँसँग पलाकुसारी गर्नेछौँ। सबैभन्दा पहिला उहाँलाई हामी स्वागत गरौँ, स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। र मलाई जति पनि चिन्नुहुने मेरा दर्शक श्रोता मानवहरूमा हार्दिक नमस्कार र लोक सङ्गीत अभिवादन हुन चाहन्छु। हजुर, मैले सुरुवातमा यहाँबाट जोड्न चाहेँ हजुरलाई, तपाईँको जन्मभूमिको परिवेश बताइदिनुहोस् न, कस्तो छ त्यहाँ जन्मभूमि? मेरो जन्मभूमि चाहिँ सिन्धुपाल्चोक जिल्लाको जलपिरी गाविस, अहिले सरी जलपिरी गाविस भन्न आयो, अहिले बलिफी गाउँपालिका भएको छ, वार्ड नम्बर एक। होइन, मेरो असाध्यै राम्रो ठाउँ छ, होइन, भूगोलको आधार पनि राम्रो छ र मेरो एकदम सुरक्षित ठाउँ छ हो। अहिले जति पनि सिन्धुपाल्चोकमा चाहिँ अब तपाईँको वर्षिउने चाहिँ तपाईँ विपद आइपर्छ, तर म बस्ने ठाउँमा चाहिँ एकदम राम्रो छ, त्यस्तो केही पनि छैन एकदम। तपाईँको बाल्यकाल अथवा शिक्षा बलेथी गाउँपालिकामा अथवा अन्त गएर भयो? 9-10 कक्षासम्म त मेरो जिल्लामा आफ्नै भयो, जिल्लामै भयो। अनि जब मैले एसएलसी पास गरेपछि पछाडि चाहिँ अनि मैले काठमाडौँमा आएर यो आरआर क्याम्पसमा भर्नु भएको थिएँ। अनि खासै मेरो पढाइ चाहिँ त्यति सक्रिय रूपमा चाहिँ अगाडि बढ्न सकेन, किनभने अब जाहिर खाने धुनमा यस्तो हुन्छ कि गाउँमा अब आफ्नो एसएलसी पास गरेपछि सबैलाई चाहिँ नि अब एउटा आर्थिक कमी हुन्छ गाउँमा बस्ने मान्छेहरूलाई, त्यसरी अब काम पनि गर्ने पढ्ने पनि भनेर आइन्छ काठमाडौँ। त्यस पछाडि आएर काम गर्दा गर्दा त्यो पढ्ने भन्ने भ्याउँदैन भ्याउनेहरू चाहिँ कि, अनि त्यहाँ त्यत्तिकै पछि अनि त्यहाँ त्यसै निच मारेर त्यो छोडिने कारण त्यो मैले नि अब त्यही बिचैमा छोडिदिएँ मैले पढाइ। हजुर, तपाईँको गीत सङ्गीतको यात्रा हजुर चाहिँ कहाँबाट सुरु गर्नुभयो, कहिलेबाट? गीत त अब हामी एकदमै गाउँमा हुर्केको मान्छे, होइन, अब एउटा गाउँमा परिवेशमा हुर्केको मान्छेहरूले गाउने भनेकै हाम्रो लोक भाका हो। र म सानो हुँदा रेड नेपालमा चाहिँ नि चौतारी रोदी भन्ने कार्यक्रमहरू आउँथे, त्यो बेलामा चाहिँ नि रेडियो भन्ने चाहिँ फेरि हाम्रो घरमा मात्र थियो, है, हाम्रो घरमा थियो। अनि तपाईँको वरिपरि छर छिमेक सबै सुन्न आउने, सबैजना सुन्न आउने, चौतारी रोदी भनेपछि अब हाम्रो किनभने लोकगीत भने संस्कार र संस्कृतिसँग जोडिएको हुन्छ, त्यस कारणले दायाँ बायाँ त्यो चौतारी रोदी भन्ने चाहिँ सबैजना सुन्न आउनुहुन्थ्यो। त्यति बेलाको एउटा रमाइलोपन त्यो छुट्टै छ कि। अनि अब गाउने ओरिन्त जात्रा मात्रामा गाइ नै हालिन्थ्यो, होइन, अब अलिकति त्यहाँ गाउन जान्ने मान्छेहरूलाई अब त्यहाँ गाउँमा हुन्छ नि शब्दहरू, होइन, अब जस्तै मान्छे मृत्यु हुँदाखेरिको तपाईँको वार्षिक कार्यक्रमहरूमा, होइन, यस्तो बालन भजन गाउन र गीत गाउनुको लागि पनि बोलाइरहनुहुन्छ गाउँहरूतिर। तपाईँको सुरुवात चाहिँ त्यही गाउँतिरको सानो पूजापाठमा अथवा मरेको मान्छेको वार्षिक हजुर उसमा हजुर तपाईँले गीत गाउनुहुन्थ्यो, अथवा घाँस काट्नु जाँदा गोठालो जाँदा पनि घाँस काट्नु जाँदा गोठालो जाँदा नगाउने भन्ने कुरै हुँदैन, होइन, एउटा गुनगुनाउने समयमा यस्तो पनि हुन्छ, अब वारिपारी होइन त्यो मान्छे देखेको हुँदैन, होइन, अब दाउरा खोज्दा जाने बेलामा अब ठुलो जङ्गलहरू हुन्छ, सालगारीहरू हुन्छ, होइन, जस्तै अब तपाईँको चाहिँ वारिपारी नि अब तपाईँको त्यो डोरीहरू चाहिँ चल्थ्यो कि, अब पारी कहाँबाट गइरहेको छ थाहा हुँदैन थियो, अनि हामी वारिपट्टि हुन्थ्यौँ, होइन, त्यो देखादेखि नहुँदा त्यो आवाजको सुनियाभरमा पनि यसो डोरी फर्काउने ओर्ने कामहरू चाहिँ हुन्थ्यो सर, अझ त्यो पात बजाएर पात बजाउँ पिपिरी पात हजुर त्यो बटारेर गजब हुन्थ्यो सर, रमाइलो हुन्थ्यो, एकदम रमाइलो सम्झना गर्दाखेरि हजुर। पक्कै पनि अहिले एउटा त्यो छेन पक्कै पनि फर्केर नआउला, पक्कै पनि त्यो छेड त सम्झेर आउँदैन, त्यो बेलाको छेड त धेरै रमाइलो थियो, होइन सर, अहिले सम्झिँदा रमन नरमाइलो लाग्छ कि, अब यो आधुनिक प्रविधिहरूले गर्दाखेरि हाम्रो जुन जति पनि पहिलाको मौलिक धारहरू होइन अहिले अब मासिँदै गयो, होइन, त्यो त्यस्तो क्षण त आउँदै आउँदैन सर, त्यो पक्कै पनि आउँदैन सर। जुन तपाईँलाई जुन विद्यालय अथवा स्कुल पढिराख्दा कच्चा कोठामा चाहिँ साथीभाइले गीत गाऊ
अथवा तपाईले कहिलेकाहीँ गाएर सुनाउनु भएको छ कि छैन त्यस्तो ए एकदम एकदम म चाहिँ कक्षा 6 मा हुँदाखेरि त्यो प्र्याक्टिकल को लागि चाहिँ नि त्यहाँ शिक्षकहरु जानु हुन्थ्यो के क्याम्पसमा पढेर प्र्याक्टिकल को लागि अनि त्यो बेलामा चाहिँ त्यो 3 महिना जति चाहिँ नि प्र्याक्टिकल को लागि चाहिँ त्यो टीचरहरु जानु भएको थियो अनि त्यो 3 महिनाको कोर्स सिद्धि पछाडि चाहिँ नि त्यहाँ कार्यक्रम राख्नु भएको थियो के उहाँहरुले अनि त्यो बेलामा मैले सबै जनाले भाग लिएथ्यौ हैन म चाहिँ फर्स्ट भएको थिएँ त्यो बेलामा मैले कसको गीत गाए थिए भन्दाखेरि बमबहादुर कार्की दाइको एउटा गीत गाए थिए हैन तलाई त्यो गीत सम्झना छ अ अहिले चाहिँ त्यति खासै सम्झना छैन त्यो बेला चाहिँ मैले गुनगुनाइ बस्थे कि एकदम रमाइलो लाग्थ्यो अनि त्यो बेला मैले प्राय म फर्स्ट भएको थिएँ मैले प्राइज पाएको भनेको तपाईको 100 रुपैयाँ पैसा हैन तपाईको हाफ दर्जन कपी अनि हाफ त्यो चाइनीज त्यो एउटा पेन हुन्थ्यो के पहिले गाउँहरुतिर फुल्टिन फुल्टिन पनि भन्थे हैन त्यो पाउँदा मलाई चाहिँ हुन्छ नि एउटा ए ठुलै चाहिँ नि रकम राशि चाहिँ प्राप्त गरेछ त म त्यति खुशी भएको थिए म त्यो आफूले मेहनत गरेको पहिलो पटक आफूले स्टेज परफर्म गर्दाखेरि अथवा सबैको अगाडि गाउँदाखेरि एउटा पुरस्कृत भएर प्रथम भएर प्रथम पक्कै पनि खुशी त भाइज त्यो 100 रुपैयाँ भन्दा नि त्यो पुरस्कारको मूल्य चाहिँ अहिले पनि सम्झना अमूल्य छ अमूल्य एकदमलाई त्यो अमूल्य हो मैले फर्स्ट टाइम मा चाहिँ मैले पाएको जुन त्यो संघर्षको हजुरले भन्नुभएको छ संघर्षको एउटा प्राइज त्यो एकदम सम्झना योग्य छ मेरो लागि चाहिँ अहिले चाहिँ अमूल्य छ लाखौं तिर्दा पनि त्यो किन्न सकिदैन पक्कै पनि सकिदैन हजुर अ अनि यो जस्तो स्कूल तिर चाहिँ कस्तो हुन्छ भने साथीभाइहरुले जस्तो अगाडि गरेर एक गाना गा ठेलेर पठाउने हजुर त्यस्तो अनि क्लासमा गाउने त्यस्तो चाहिँ थियो कि थिएन तपाईकोमा ये त्यो त भइ नै हाल्थ्यो सर हैन त्यो अलिकति अब त्यहाँ क्लासमा अब अब जसको अलिकति अब कार्यक्रमहरु गर्थे जसको राम्रो स्वर छ हैन अब आफू कहिलेकाहीँ त लाज पनि लाग्थ्यो के हजुर हैन लाज कहिलेकाहीँ भाग नलिँदा खेरि अब हजुरले भनेको थिए अब ठेल्ने ओर्ने हैन गाउनै पर्छ भन्ने टाइपको चाहिँ साथीभाइहरुबाट चाहिँ हुन्थ्यो हजुर अहिले त्यो चाहिँ अहिले सम्झदा प्रोत्साहन रहछ भने बुझ्नु हो प्रोत्साहन गर्नु भएछ साथीहरुले एकदम साथीहरु अब त्यो प्रोत्साहन पनि हो र अब उहाँको चाहिँ नि त्यो जुन चाहनालाई मैले अब नकार्न पनि नसकेर गाउन चाहिँ गाउँथे हजुर तपाईको पहिलो एल्बम भन्नु अथवा तपाईले पहिलो पटक सुर दिनु भएको कुनै रेकर्डेड गीत कुनै सम्झना छ हजुरले यस्तो छ सर हैन गीत त मैले 2061 सालमा चाहिँ लिएर आथे मैले काठमाडौँ आउँदाखेरि यो धौलागिरी क्यास सेन्टर भन्ने ठाउँमा त्यहाँ चाहिँ कस्तो सिस्टम रहेछ भने त्यहाँ चाहिँ व्यावसायिक टाइपको हैन त्यतिबेर चलेको गायकहरु को छ उलाई गाउन लाउन पर्नी अनिवार्य गाउन लाउन पर्नी म आफू क्षमतावान हुँदा हुँदै पनि उनीहरूलाई अनिवार्य राख्न पर्नी उनीहरूलाई पैसा दिन पर्नी हैन त्यस्तो टाइपको चाहिँ धौलागिरी क्यास सेन्टरको चाहिँ त्यो एउटा धौलागिरी क्यास सेन्टर मात्र नभनौ हैन त्यतिबेर एसएससी शरीर रञ्जनाहरु इनरिनरको चाहिँ अब त्यस्तो व्यवसायिक टाइप के नयाँले चाहिँ कुनै चानासी नदिने के अब आफ्नो लगानी गर्ने आफू स्वर आफ्नो स्वर हुँदा चाहिँ शब्द हुँदा हुँदै हैन मेलोडी हुँदा हुँदै पनि जबरजस्ती अरूलाई गाउन लाउन पर्ने आफू चाहिँ तलको तलै के त्यस्तो टाइपको त्यो हैन अनि मैले त्यो चाहिँ नि गीत लिएर आउँदाखेरि चाहिँ मेरो रमाइलो कहानी छ हैन त्यतिबेर भवन भण्डारी दाइहरु चिनेको थिएँ मैले हजुर चिन्नुहुन्छ चिन्नुहुन्न हजुर त्यो वनमा काँडा छ भन्ने फुलमा भमारा उहाँको गीत अति गुनगुनाएको थिएँ मैले अनि उहाँलाई मैले सोध्दाखेरि नि यो के यो नेम साँच्चै हो त दाइ भन्दा अहिले यस्तै छ अब नयाँले त्यति चाहिँ नि के रेकर्डिस्टहरूले मान्यता दिँदैन अहिले पुरानो पुरानोहरूको आवाज चाहिँ अनिवार्य राख्नुपर्छ भनेर भन्छ त्यही भएर चाहिँ अब त्यसो भए म रेकर्डै गरिदिनु भनेर म चाहिँ फर्केर गएको एउटा मेरो ऊ पनि छ कहानी पनि छ हजुर त्यो टाइममा तपाईँले रेकर्ड नगरिकन नगरिकन फर्केँ किन चाहिँ नि आफ्नो क्षमता हुँदैन चाहिँ अरूलाई चाहिँ किन चाहिँ मैले पैसा त्यही पनि अब ल स्वर मात्रै हाल्दै थियो उसलाई उसको पारिश्रमिक कति हो तोकेको हुन्छ त्यो चाहिँ दिनपर्ने के फेरि त्यो चाहिँ एकदम त्यो उनीहरूको चाहिँ त्यो म के अरे धारणालाई मैले चाहिँ मन पराइने कि त्यसै तपाईँ रेकर्डै नगर रेकर्ड नगरी फर्केँ म अहिलेसम्म रेकर्ड गराउनु भयो कि भएन त्यो गीत पछि कस्तो भने मैले एउटा गाउँघर त्यो भट्टको बारेमा लिएर आएको थिएँ होइन घट्ट भन्ने चिन्नुहुन्छ चिन्नुहुन्न हजुर होइन पानीले एउटा हाम्रो हजुर हो त्यो घट्टी हो त्यो घट्टको बारेमा गीत लिएर आएको थिएँ अनि त्यहाँबाट पछि अब त्यहाँ मैले त्यहाँ सुनु त सुनाएँ नि मैले अब त्यहाँ अब यस्तो हुन्छ कि शब्दहरू चाहिँ नि बाहिर आफूले आफ्नो प्रोफेसन भनौँ न अब ऊ गर्दाखेरि चाहिँ नि त्यो चोरीपना भइ नै हाल्छ कि अहिले अब त्यस्तो चाहिँ नि अहिले पनि छ हेर्नुहोस् होइन अनि मैले त्यो पछि त्यहाँ सुनाएको पनि थिएँ पछि फेरि 2-3 महिना पछाडि त्यो पुरुषोत्तम नेउपानी भन्नेको सरर र पानी घट्टामा भन्ने गीत आइ नै हाल्यो कि आइ नै भइहालेपछि अनि खासै मैले पछि रेकर्ड त गराइनँ मैले
सुरुमा चाहिँ मैले त्यो घटको बारेमा गीत लिएर आथे कि अहिले सम्म कसैले त्यो नगाएको चाहिँ नि एउटा मौलिकपनको गीत चाहिँ म गाउँछु भनेर जुन उद्देश्य लिएर आथे हैन मलाई चाहिँ केस कम्पनीले त्यो अलिकति अपहरण गरे जस्तो गरे अनि त्यसले मैले फर्काले त्यो शब्दहरु हजुरले याद छ थोरै शब्दहरु अब 61 सालको कुरा हो हैन त्यो सम्झना पनि अलि गाह्रै होला त्यो गाह्रै छ सर गाह्रै छ त्यो मेरो डायरी नै हरायो के पछि हैन त्यो पछि डायरी नै हरायो त्यो भइसालेले गर्दाखेरि सबै चाहिँ मेरो जति पनि मेरो क्रिएसनहरु थियो सबै निमिनेस्टै भयो के हजुरले निकाल्नु भएको अथवा हजुरको स्वरले गाएको एउटा कुनै गीत त्यो गाइदिनुस् न अहिले अनि मैले सुरुमा निकाले भनेको नि म युद्धकालमा आर्मीबाट अपहरित भएको थिएँ अनि त्यसकै सिरफेरामा मैले आफै नै लेखेँ होइन मेरो जीवन घटनामा आधारित भनेर पछुतो भनेर निकालेको छु मैले एउटा पहिलो एल्बम त्यही हो अनि म त के अरे यो भिडियो त दामी नै बनाउँछु भनेर चाहिँ पुरा चाहिँ सशस्त्र प्रहरीको उसमा क्याम्पमै गरेर चाहिँ पुरै के अरे सकली बन्दुकै हाल्छु भनेर गएको होइन जुन मैले सोचे जस्तो भन्दा विपरीत भइदियो कि पछि त्यो त अब नपाउने रहेछ होइन मलाई त्यति बेर अलिक थाहा पनि थिएन अहिले जति पनि फिल्महरूमा त्यो उसमा गर्दा खालि डमीहरू प्रयोग हुँदो रहेछ अब के अरे फौजीहरूकै गीतहरू छ भने चाहिँ उनीहरूले त्यो माओले हेरेर चाहिँ सुटिङ पनि गर्दो रहेछ होइन म त्यही एउटा गीत गुनगुनाउँछु त हजुर मेरो पहिलो गीत मेरो आफ्नै जीवन घटनामा आधारित त्यही गीत गाउँछु म 2061 साल महिना वैशाखको सुन्नु हजुर एउटा घटना मेरो जिन्दगीको 61 साल वैशाख 2 गते दिन काम छ भने आर्मीले एकैछिन यो संसार स्वार्थी भइछ नि कालको मुखमा पुगेर हे ईश्वर बाँच्न मलाई लेख्या रहेछ नि कालको मुखमा पुगेर हे ईश्वर बाँच्न मलाई लेख्या रहेछ नि यो मेरो आफ्नै जीवनको एउटा हजुर हजुर घटनालाई लिएर तपाईँले एउटा शब्द मार्फत हजुर दर्शकमाझ ल्याउनु भयो हजुर तपाईँ 61 साल वैशाख 2 गते चाहिँ म चाहिँ आर्मीको अपहरण परेको थिएँ अनि मलाई चाहिँ नि त्यति बेर चाहिँ के सम्झना आयो भन्दाखेरि हजुरको ठ्याक्क लाएर अब म यसै मर्ने उसै मर्ने अब म मरि कन्फर्मै भइसकेँ कि अब जब उनीहरू हातै मारेर पट्टि नै लगाइदिएपछि पछाडि त सिधै गोली ठोकेर अब मार्न मात्रै बाँकी है मलाई त्यहाँबाट म ठ्याक्क अब मैले बाबुआमा सम्झेँ त्यहाँ मैले मेरो दाजुभाइ सम्झेँ होइन मेरो भाउजू बुहारी सम्झेँ मैले होइन मेरो आफ्नो वाइफलाई पनि सम्झेँ मैले होइन किनभने मेरो वाइफ चाहिँ डेलिभरी हुने ऊ पनि थिएँ होइन अब मेरो ठ्याक्कै चाहिँ अब मलाई 2 गते अपहरण गरेको थियो 4 गते मेरो चाहिँ वाइफ डेलिभरी हुने डेट पनि दिएको थियो अब ठिकै छ अब यसै मार्ने उसै मार्ने अब सबै सम्झेँ मैले होइन मेरो चाहिँ सात पुस्ताका पितृहरूलाई मैले सम्झेँ अनि मलाई त्यति बेला ठ्याक्क के सोच आएको छ भने अब एउटा मैले चाहिँ नि निर्सालाई सम्झिन्छु निर्ला निर्साको चाहिँ नि च्यानललाई काम गरेको बारेमा बताउँछु अब न बाँची भइहाल्छु कि भन्ने मलाई त्यो भयो कि फिलिङ आयो त्यहाँबाट ठ्याक्कै मैले ल सर अनि मेजर साहबलाई मैले ल मेजर साहब म चाहिँ फलानु फलानु एउटा फिल्म डाइरेक्टर काम गरेर आएको मान्छे हो त्यति बेर चाहिँ नि भाइ मेरो शस्त्र प्रहरीमा जाहिर खान जाइ के अरे जाहिर खान गयो म चाहिँ यहाँ चाहिँ नि घरमा बुवालाई चाहिँ भर्थेको हुन्छ भनेर उता काम छोडेर आएको हो मैले भने मैले अनि आफ्नो कुराहरू बताएँ मैले अनि त्यति भनेपछि अनि त्यहाँबाट मेरो साम अलिकति हुन्छ नि अलिकति मौन भएको हुनुभयो कि अलिकति तपाईँको सुनेपछि कुरा सुन्नु किनभने उहाँहरू त अब राज खानदानको मान्छे अरू खरबिर साग भनेको निरसाको जेठो दाई हो राजाको आफ्नै बिनाजु होइन राज खानदानको मान्छेको नाम लिएपछि त्यसको काम गरेर आएको भनेपछि अलिकति ऊ गरेँ कि त्यहाँबाट ठ्याक्क त्यो अलिकति 5 मिनट जति मैले कुरा गरिसके पछाडि अनि मेरो पट्टि खोलिदिएँ कि त्यहाँबाट खोलिदिएपछि अनि त्यहाँबाट त साँच्चै हो र भनेर पनि कुराहरू भयो अनि हो सर के छ प्रमाण भन्छ ल प्रमाण मसँग उहाँको त्यति बेर अब मोबाइलहरू अलिकति हुने खाने मात्रै बोक्थेँ होइन त्यति बेर अब हामीले चाहिँ अब अलिकति गरिबहरूले त्यति मोबाइल सोबाइल बोक्ने चलन थिएन त्यति बेर सौदा पनि सौदैन थियो कि अनि पोस्टपेड नम्बर चाहिँ त्यति बेर मलाई मुखमा कन्टै थियो कि नम्बर उहाँको निर्साको म अनि त्यहाँ पनि अब मेरो साहबसँग रहेछ नम्बर के अरे मोबाइल रहेछ र ठ्याक्क ल हजुर यो त्यति नम्बर हो नपत्याए उहाँलाई डाइरेक्ट कुराहरू हजुर सुन्नु सक्नुहुन्छ
म कस्तो मान्छे भनेर सोध्न सक्नुहुन्छ भनेर फोन गर्नुभयो नभन्दा ठ्याक्कै चाहिँ नि निरसाजीको बान्जी कस्तो भन्दै तपाईको वर्षौं काम गरे पनि छोडे गइसिया मान्छेले चाहिँ अलि उहाँले नचिनि टाइपको जस्तो कि उहाँले जान जान त्यस्तो गर्नुहुन्छ कि हैन अब नचिनेरै भुलिन सक्छ अब उहाँको त्यो भुलिने बानी छ हैन अनि फोन उठाउनु भयो फोन उठाउँछ सर म फलान फलान ठाउँबाट चाहिँ फलान मेजर बोलेको एकजना मान्छे तपाई यहाँ काम गरेर आएको भन्छ यहाँ हामीले समाचार लिएर आछौं सिन्धुपाल्चोक जिल्लाको एउटा अमृत आचार्य भन्ने मान्छे के तपाईको काम गरेर आएको हो त सर भनेर सोध्यो अनि उहाँले चाहिँ त्यतिबेर के भन्दिनु भयो नि खोइ मलाई थाहा छैन भनेर भन्दिनु भयो कि थाहा छैन भन्दिनु भएपछि अनि फोन टक्कर राखे ल सर हुन्छ सर म अहिले फोन राख्छु पछि गर्छु भनेर राखे थाहा छैन भन्नुभयो त उहाँले काम गरे भए त तल उहाँले चिन्नपर्ने हो भने त कुराहरू अनि सर उहाँको अलिकति बिर्सिने बानी छ त्यही पनि अब उहाँले फोनमा चाहिँ नि अब एकैछिन फोन जाँदाखेरि अब उहाँलाई नयाँ लाग नयाँ मान्छे लागे हुनसक्छ ल फेरि डायल गर्नुहोस् म आफै कुरा गर्छु भनेर भने मैले अनि त्यो उहाँले डायल गरिदिनु भयो कुरा गरिसकेपछि सर म अमृत आचार्य बोलेको राज साहब भन्नु पर्थ्यो राजा म अमृत आचार्य बोलेको मलाई चाहिँ यहाँ नचाहिँदो आरोप लाएर चाहिँ माओवादी भनेर चाहिँ यहाँ आर्मी साथीभाइहरूले चाहिँ मलाई समातेर लिनुभएको छ सर म अन्तिम स्टेजमा पुगेको छु मलाई चाहिँ मार्न मात्रै बाँकी छ ल हजुरलाई चाहिँ नि मैले सम्झेको हो न हजुरलाई चाहिँ नि सम्झेर न म बाँचिहाल्छु कि भन्ने अस्ति त्यहाँ पुगेको छु ल के गर्नुपर्छ हजुरको हातमा छ मेरो जिन्दगी मैले भनेर भने कि अनि त्यहाँबाट उहाँले मलाई चिन्नुभयो बल्ल बल्ल चिन्नु भएपछि अन्त अहिले बोल्ने को भनेर अनि मेरो साहब ल फोन देऊ त भनेर भन्नुभयो फोन उहाँले चाहिँ कुरा गर्नुभयो ल मेरो साहब उहाँ चाहिँ ऊ चाहिँ एकदम मेरो के अरे च्यानलमा काम गरेको केटो हो ऊ एकदम शुद्ध ब्राह्मण केटो हो उसले लपाउँछ पनि केही जाने पनि छैन एकदम सोझो एउटा ऋषिमुनि टाइपको एउटा उसको चाहिँ नि बानी व्यवहार त्यस्तो छ मैले बुझेको उसलाई ऊ त्यस्तो माओवादी के पनि हुँदा पनि होइन तपाईँले गल्ती चाहिँ मान्छेलाई के अरे निर्दोष व्यक्तिलाई के अरे समातेर ल्याउनु भएको छ त्यस्तो नगर्नुहोस् तपाईँलाई उल्टो पाप लाग्ला निर्दोष व्यक्तिलाई मार्दाखेरि तपाईँले चाहिँ नि ठुलो चाहिँ नि भोलि तपाईँको पशु तोर्नु पर्ला ल तपाईँले छोडिदिनुहोस् उहाँलाई चाहिँ नि केही शङ्का मान्न पर्दैन ल भनेर उहाँले फ्याट्ट भनिदिएपछि पछाडि अनि त्यहाँबाट मेरो साहबले कुरो चाहिँ नि ठ्याक्कै लगभग 50% बाँच्यो अब बाँच्छु कि भन्ने आयो मेरो मनमा चाहिँ 50% अब बाँच्ने भन्दा हुँदो रहेछ तपाईँ त एउटा मृत्युको मुखमा पुगेर अनि पक्कै पऱ्यो मेरो अहिले सुनाएको गीतै मैले त्यही छ नि कालको मुखमा पुगेर हे स्वर बाँच्न मलाई लेखाएर छैन भने मेरो ठेगै त्यही छ नि त अनि टक्क लाएर चाहिँ अनि त्यहाँबाट ल अब यो डाँगाहरूले चाहिँ नि निर्दोष व्यक्तिलाई यसरी चाहिँ हो भनेर भन्यो उनीहरूले हो भने चाहिँ पत्याउनै पर्थ्यो अरे कि उनीहरूले पत्याउनै पर्ने उनीहरूले लगाएर मारिहाल्ने कि मारिहाल्ने मारिसकेपछि अब फलानु आतङ्कारी मार्यो भन्ने त्यति बेलाको जमाना उनीहरूको के अरे ऊ पनि हुने तपाईँको बडुवा पनि हुने त्यस्तो सिस्टम पनि थियो कि त्यति बेला फेरि मैले अनि अर्कोतिर म है हजुर जस्तो गीत सङ्गीत क्षेत्रमा अहिले हुनुहुन्छ तपाईँ गीत सङ्गीत क्षेत्रमा लागिराख्दा चाहिँ तपाईँ कसैको प्रेरणाबाट होइन यो चाहिँ म चाहिँ यो बाटो रोज्नुपर्छ भनेर अन्त के कारणले तपाईँ गीत सङ्गीत क्षेत्रमा रोज्नुभयो मलाई प्रेरणा त कसैबाट मिलेन सर होइन मेरो जति गरेँ मैले आफ्नै चाहिँ मेहनतबाट गरेँ होइन घर परिवारबाट पनि मलाई सपोर्ट पटक्कै भएको होइन होइन उल्टो मलाई दाई भाइहरूले चाहिँ गाली गर्थे होइन किन पैसा फसाएको यहाँदेखि अब अहिलेको जमानामा चाहिँ नि लगानी उठ्दैन होइन त्यो नगरे भए हुन्थ्यो भन्ने कुराहरू पनि बरु उल्टो चाहिँ हबार तबार हुने काम भयो र मलाई जति पनि मैले चिन्ने साथीहरूबाट पनि मलाई उल्टो ठग्ने कामहरू भयो कि होइन सपोर्ट मैले कसैबाट पाएन र अहिलेसम्म पनि पाएन जति पनि मैले एल्बम गरेको छु होइन जति पनि मैले आफ्नो आवाज दिएको छु मैले आफ्नो क्रिएसन गरेको छु होइन मैले आफ्नै सङ्घर्षबाट गरेको छु होइन कसैले मलाई साथ सपोर्ट भन्ने कुरा चाहिँ आजसम्म कसैले मलाई गरेको छैन होइन अलिक खुट्टा तानी प्रविधिहरू पनि बढी छ होइन अलिकति यो माथि पुग्यो भने हामीलाई गन्दने कि भन्ने टाइपको चाहिँ सोद्धा रहेछन् मान्छेले होइन तर म चाहिँ कहिले पनि त्यस्तो सम्झिन्न म भनेर कुनै नयाँ कलाकारहरू आउँछन् भनेदेखि फुल्ली रूपमा मैले नयाँ भाइ बहिनीहरूलाई मैले सहयोग गर्छु हजुर आजसम्म हजुरले कतिवटा एल्बम निकालिसक्नु भएको छ बजारमा मैले 8 एल्बम मेरो बजारमा छ हजुर अहिलेसम्म 8 नाम याद छ हजुरले याद छ किन नहुन हजुर सुरुमा मेरो आफ्नै जीवन घटना आधार पछुतो भन्ने त्यस पछाडि आएर मलाई माया गर्छु कसरी भन्ने दोहोरी छ एउटा गीता देवीसँग आएको छु तेस्रो मेरो कोछरा भन्ने होइन एउटा आफ्नो टाइपको छ शब्द चौथो चाहिँ नि परदेशी दाजुभाइहरूको लागि कथामा आधारित
दशैं आउँदा हुन्छ के गरौँ भन्ने हैन अनि पाँचौं चाहिँ सके तिमलाई सुखै कटौला भन्ने टाइपको यो पनि पछि दाजुभाइको छैठौं चाहिँ मेरो चितामा दागवती मेरो स्वर्गीय पिता तुलसी प्रसाद आचार्यको नाममा चाहिँ मैले निकालेको गीत हो उहाँको सम्झनामा पछि त्यो त्यो दुई दुई लाइन यो हुन्छ हजुर तिमले आँसु नझारे कति न हजारे कति दिदा मलाई चितामा दागबत्ती तामाको पालैमा बत्ती बालेर मजलेको चितामा फेसबुकको भितामा श्रद्धाञ्जली लेखिदिनु फोटो हालेर श्रद्धाञ्जली लेखिदिनु फोटो हालेर यही नै छ अहिले अब फेसबुकमा होइन अब गीतहरू तपाईँको मार्मिक हजुर होइन परास मार्मिकै हो सर म अलिकति मार्मिक मान्छे हो होइन म चाहिँ अलिकति जस्तो छ त्यही भयो मार्मिक गीत गाउनु हजुर त्यही त्यही नै भयो हजुर जस्तो तपाईँको नाम चाहिँ दुईवटा छ नि हजुर जस्तो तपाईँको रियल नाम त अमृत आचार्य हजुर हजुर यसको अर्थ भन्नुपर्दा चाहिँ किनभने म घरको सदस्यको माइलो छोरो हजुर अनि अलिकति अब पुरेत काम गर्ने भन्छ यो पूजापाठ होइन होम व्रतबन्ध बिहे अनि श्राद्धहरू होइन आफ्नो पाठहरू गर्दाखेरि चाहिँ गर्ने मान्छेलाई गुरु पुरोहित भन्छ कि अनि म चाहिँ घरको श्राद्ध के अरे सदस्य माइलो पनि अनि ब्राह्मणहरूलाई गुरु गुरु भन्छन् त्यही भएर अब सबैले माइला गुरु भन्ने अनि त्यही पनि गुरुमै बस्यो अनि मेरो त्यो टाइटल नाम चाहिँ अब जुन टेक्नामा हुन्छ नि त्यो चाहिँ मेरो माइला गुरु नै भन्न गयो टाइटल नाम जस्तै अहिले चाहिँ माइला गुरु पाएँ प्रायः सो अमृत आचार्य भन्दा नि माइला गुरु नै भएर भन्छन् हजुर र पछिल्लो समय गीत लोक दोहोरी क्षेत्रमा अथवा गीत सङ्गीत क्षेत्रमा चाहिँ छायापन बढ्यो नि त हजुर भन्ने एउटा दर्शकहरूको भनाइ छ श्रोताहरूको भनाइ छ यो चाहिँ वास्तवमा के हो हजुर एकदम राम्रो आज के अरे प्रश्न गर्नुभयो होइन यो चाहिँ के भन्दाखेरि हजुरको अलिकति जुन गाउने गायक गायिकाहरू छ नि एक नम्बर शिक्षाको कमी दुई नम्बर ज्ञान र चेतनाको कमी होइन ज्ञान भइदिए भए यस्ता म भन्छु हाम्रो लोकसङ्गीत भनेको हाम्रो धर्म संस्कारसँग जोडिएको हुन्छ होइन धर्म संस्कारलाई चाहिँ नि तपाईँको जगेर्ना गर्न सक्यो भने हामी हाम्रो नेपाल र हामी नेपाली रहने हो होइन जब यो जति पनि छाडापनका गीतहरू आछन् नि यिनीहरूले सब यो व्यावसायिक उसमा चाहिँ पैसा कमाउनलाई होइन एउटा डलर चाहिँ नि झार्नको लागि यिनीहरूले यो गरेको हो होइन पैसा कमाउने भन्दैमा व्यवसायको रूपमा चल्न के अरे चल्ने भन्दा हाम्रो मौलिकता बाँच्न मिल्दैन नि त किनभने अहिले यहाँ चाहिँ के अरे 40-50 हजारका चाहिँ सारी लाएर उफ्रिया छन् यहाँ तातोन सारोसँग होइन दूरदराजका चाहिँ 400 चाहिँ फरिया नलाउन पाउने हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ होइन आमा दिदीबहिनीहरू चाहिँ अझै पनि हुनुहुन्छ कि त्यस्ता गीतहरू सुनेर चाहिँ उहाँहरूलाई कस्तो कति नराम्रो लाग्ला भन्नु न ल होइन अलिकति जोडेँ तपाईँलाई जुन हामी कार्यक्रमको अन्त्यन्त्यमा छौँ यहाँसम्म आइपुग्दा गीत सङ्गीत क्षेत्रमा आएको परिवर्तन त्यो बेलाको लोक भाका र अहिलेको परिवर्तित भाकाहरू देखिरहँदा तपाईँलाई चाहिँ गीत सङ्गीत चाहिँ के हो जस्तो लाग्छ तपाईँ अब अरू गीतहरूको चाहिँ म खासै म थाहा पाउँदिनँ होइन मेरो किनभने लोक क्षेत्रमै मेरो चाहिँ अलिकति ध्यान केन्द्रित भएको हुनाले अझै पनि तपाईँको राम्रो सत्य लोकगायकहरूले तपाईँको यो छाडातिर ढल्केका छैनन् होइन तपाईँ पटक्कै ढले तिजको गीत पनि अहिले जति पनि यो नबजेका यो हुन्छ नि गायकहरूले गाइरहेछन् होइन तिजको गीत भने विशुद्ध महिलाहरूको लागि मात्रै हो अहिले पनि राम्रा गायकहरूको म नाम लिन चाहन्छु विष्णु खत्री राजन ठकुरी भानु भण्डारी दाईहरू जस्तो उहाँले तिजका गीतहरू गाउनु भएन उहाँले किनभने उहाँले बुझ्नु भएको छ नि त उहाँले ज्ञान प्राप्त गर्नुभएको छ कि अब यस्तै हो भने त हामीलाई त अंतरराष्ट्रिय स्तरले पेल्छ कि ए संस्कृति नमान्ने देश यो चाहिँ नि आफ्नो रीतिरिवाज नमान्ने देश भनेर अनिवार्य भन्छ कि तपाईँको पक्कै पनि त्यो भन्छ जस्तो यहाँसम्म गायक अमृत आचार्य अथवा माइला गुरु हजुर सम्म आइपुग्दा तपाईँलाई जीवन चाहिँ के हो जस्तो लाग्छ जीवन त वास्तवमा यस्तो हो अब जीवन साँच्चै सोच्ने हो भने जीवन केही पनि होइन होइन एउटा भगवान्ले मानव रूप त दिएको हो होइन एउटा सकारात्मक काम गर होइन कसैलाई नठग कसैको नचोर आफ्नो चाहिँ नि एउटा सत्कर्ममा
गरी खा भनेर नै भगवानले हामीलाई पृथ्वीमा पठाइदिएको मेरो मैले भन्न पर्दा चाहिँ जीवन भनेको चाहिँ तपाईको एउटा दुःखमा बात्न पर्छ सुखमा हैन हैन संघर्ष गर्न पर्छ दुःखमा बात्न पर्छ तपाईको अनिवार्य रूपमा मैले जम मैले ज्ञान लिएर अनुसार हैन ब्यान बेलका एक मानु चाहिँ खान पुग्ने हुनु पर्छ तर सारै उलाई चाहिँ दुःख हुन पर्छ कि दुःख भएन भने मान्छेले त्यो जीवनै समझिदैन कि अन्तिममा हजुरलाई हजुर मन पर्ने कुनै एउटा गीत गाएर हामी बिदा माग्छु हजुर हजुरको कुनै दुई लाइन गाइदिनुस् न ठीक छ हजुर ल तिमी मेरो गाउँ घरको केटी मन मान्दैन दिन दिन आइन भेटी दिनमा झल्को रातैमा सपनी तिमी उता म यता एक्लै बनायौ कि सानोले मन बेग्लै बनायौ कि मायाले मन बेग्लै समय दिनुभयो हजुरलाई विशेष धन्यवाद हस् हजुरलाई पनि मेरो सुख दुःख दुई चार शब्द बोल्ने मौका दिनुभयो हजुरलाई पनि हार्दिक धन्यवाद नमस्कार हजुर हस्